हे एभ्री वान, वेलकम टु माई च्यानल। है त आज म तपाईँहरूलाई चाहिँ के भन्छ, पहिला सोधेको चाहिँ के भन्छ ओल्ड क्वेसन कलेक्सन, त्यो पनि चाहिँ कम्प्युटर प्रोग्रामिङ चाहिँ म तपाईँहरूलाई चाहिँ आज म दिन्छु। है त यो चाहिँ यो माथिमा जुन अहिले मैले लेखेको छु त्यो चाहिँ मैले सी प्रोग्रामिङको कम्प्युटर प्रोग्रामिङको जति पनि च्याप्टर छ च्याप्टर अनुसार चाहिँ मार्क्स डिस्ट्रिब्युसन कति छ भनेर मैले चाहिँ यहाँ टिप दिएको छु। है त त्यसको लागि चाहिँ यहाँ हो नि त त्यस्तै गरी यहाँ च्याप्टर वान हेर्नु त च्याप्टर वानबाट ओभरभ्यू अफ कम्प्युटर सफ्टवेयर एन्ड प्रोग्रामिङबाट प्रोग्रामिङ र च्याप्टर टू भनेको प्रब्लम सल्भिङ युजिङ कम्प्युटर। यो च्याप्टर वान र च्याप्टर टूबाट चाहिँ हामीलाई 8 मार्क्सको सोच्छ है त इक्जाममा, फाइनल इक्जाममा, पुल्चोकको इक्जाममा, आइयुईको इक्जाममा चाहिँ यो अनुसार यो सिलेबस अनुसार सोध्छ है त। त्यस्तै गरी च्याप्टर 3 हेर्नु त इन्ट्रोडक्सन टु सी प्रोग्राम, त्यस्तै गरी च्याप्टर 4 हेर्नु त इनपुट एन्ड आउटपुट, च्याप्टर 3 र 4 यो दुइटा मिलाएर चाहिँ 8 मार्क्स जस्तो छ है त इक्जाममा, फाइनल इक्जाममा। है त त्यस्तै गरी तपाईँलाई त्यस्तै गरी 5 हेर्नु त च्याप्टर 5 भनेको कन्ट्रोल स्टेटमेन्ट हो त, यहाँबाट चाहिँ 10 मार्क्सको सोच्छ है त। त्यस्तै गरी च्याप्टर 6बाट युजर डिफाइन फङ्सनबाट तपाईँलाई 8 मार्क्स सोच्छ है त। त्यस्तै गरी च्याप्टर 7बाट चाहिँ एरे र स्ट्रिङबाट चाहिँ 10 मार्क्सको सोच्छ है त। त्यस्तै गरी च्याप्टर 8बाट भनेको स्ट्रक्चरबाट चाहिँ 8 मार्क्सको सोच्छ। त्यस्तै गरी तपाईँलाई च्याप्टर 9 भनेको पोइन्टरबाट चाहिँ तपाईँलाई 8 मार्क्सको सोच्छ। त्यस्तै गरी च्याप्टर 10बाट चाहिँ डाटा फाइल्सबाट चाहिँ 8 मार्क्सको सोच्छ। त्यस्तै गरी तपाईँलाई च्याप्टर 11 भनेको इलेभेनको प्रोग्रामिङ ल्याङ्ग्वेजेस हो, त्यो भनेको फोर्टान प्रोग्रामिङ ल्याङ्ग्वेजेस हो, त्यहाँबाट चाहिँ हामीलाई 12 मार्क्सको सोच्छ है त। अब चाहिँ हामीले चाहिँ मैले चाहिँ तपाईँहरूको लागि चाहिँ मैले के भन्छ आज चाहिँ तपाईँहरूलाई चाहिँ मैले 268/7 सोधेको कम्प्युटर प्रोग्रामिङको क्वेसन चाहिँ फर्मेट चाहिँ म तपाईँहरूलाई यहाँ देखाउँछु है त। मैले चाहिँ यो क्वेसन कलेक्सन गर्नुको कारण के हो भने, यदि तपाईँ फर्स्ट इयर फर्स्ट पार्टमा हुनुहुन्छ भने क्वेसन कस्तो सोध्छ भनेर चाहिँ कन्फ्युज हुनुहुन्छ भने चाहिँ यो तरिकाले सोध्छ है त। यो क्वेसन चाहिँ तपाईँहरूलाई चाहिँ इम्पोर्टेन्ट हुने छ, काम लाग्नेछ है त। ठिक छ, सकेसम्म म चाहिँ यो क्वेसनको चाहिँ लगभग 5-5 नभए 10 सेट दिन्छु है त। त्यस्तै गरी अरू सब्जेक्टहरूको पनि चाहिँ म क्वेसन चाहिँ सकेसम्म 5-10 सेट कलेक्सन गरेर चाहिँ तपाईँहरूको लागि चाहिँ म राखिदिन्छु है त। ठिक छ, अब चाहिँ भिडियो स्टार्ट गरौँ है त। ठिक छ, ल तल जाउँ है त। त्यस्तै गरी यहाँ हो नि त मैले तपाईँहरूलाई चाहिँ 200 यो चाहिँ तपाईँलाई कम्प्युटर प्रोग्रामिङ सब्जेक्ट कम्प्युटर प्रोग्रामिङ भयो 268/7 सोधेको यो क्वेसन हो। तपाईँलाई चाहिँ फर्स्ट इयर फर्स्ट पार्ट यहाँ हेर्नु त टाइम 3 आवर्स भयो, 80 मार्क्स 80 मार्क्सको इक्जाम छ तपाईँहरूलाई थाहा नै होला, यो 5 मार्क्स चाहिँ 32 है त। ठिक छ, ल सुरु गरौँ है त। त्यसै गरी यहाँ क्वेसन नम्बर 1 हेर्नु त डिफाइन अल्गोरिदम, राइट एन्ड अल्गोरिदम फर फाइन्डिङ लार्जेस्ट एन्ड स्मलेस्ट भ्यालु फ्रम अ लिस्ट है त। 2+6 यो क्वेसन नम्बर 1 भनेको तपाईँलाई च्याप्टर 1 र च्याप्टर 2बाट सोध्यो है त। च्याप्टर 1 भनेको तपाईँलाई ओभरभ्यू अफ कम्प्युटर सफ्टवेयर एन्ड प्रोग्रामिङ ल्याङ्ग्वेजेस, अनि च्याप्टर 2 भनेको तपाईँलाई प्रब्लम सल्भिङ युजिङ कम्प्युटरबाट चाहिँ तपाईँलाई 8 मार्क्स 6-2 8 मार्क्स जस्तो। त्यस्तै क्वेसन नम्बर 2 हो नि त ड्र अ फ्लो चार्ट एन्ड एल्गोरिदम टु फाइन्ड रुट्स अफ अ क्वाड्रेटिक इक्वेसन x² + bx + c भनेको यो इक्वेसन चाहिँ त इक्वेसन चाहिँ तपाईँलाई के भन्छ यसको चाहिँ फ्लो चार्ट र एल्गोरिदम लेख्न भनेको छ है त। फाइन्डिङ रुट्स, रुट्स कसरी निकाल्ने भनेको ax² + bx + c = 0 है त। त्यो इन्क्लुड अल 3 कन्डिसन अफ द डिटर्मिनेन्ट भनेको छ, यो चाहिँ 10 मार्क्सको सोध्यो। यो च्याप्टर 2 भनेको यो क्वेसन नम्बर 2 भनेको च्याप्टर 2 र 3बाट सोधेको है त। च्याप्टर 2 र होइन च्याप्टर 3 र 4बाट सोधेको है त। च्याप्टर 3 भनेको इन्ट्रोडक्सन टु सी प्रोग्रामिङ एन्ड च्याप्टर 4 भनेको इनपुट एन्ड आउटपुट है त। ठिक छ, यो दुइटै मिलाएर सिलेबस अनुसार चाहिँ 8 मार्क्सको सोध्नुपर्ने, तर यहाँ चाहिँ 10 मार्क्सको सोध्यो किनभने सिलेबसमै लेखिदिएको छ माइनर डेभिएसन अफ मार्क्स हुन्छ है त। त्यसैले क्वेसन नम्बर 3 हेर्नु त, क्वेसन नम्बर 3 भनेको राइट अ प्रोग्राम टु रिड भ्यालुज फ्रम युजर एन्ड फाइन्ड सम अन्टिल युजर टाइप्स 0 एन्ड डिस्प्ले सम एन्ड एभरेज है त। यो चाहिँ 8 मार्क्सको सोध्यो। यो चाहिँ क्वेसन नम्बर 3 भनेको तपाईँलाई क्वेसन नम्बर 3 भनेको तपाईँलाई च्याप्टर 5बाट सोधेको है त। च्याप्टर 5बाट सोधेको सिलेबस अनुसार 10 मार्क्सको सोध्नुपर्ने, 8 मार्क्सको सोध्यो है त। माइनर डेभिएसन हुन्छ भनेर सिलेबसमै लेखेको छ है त। ठिक छ, क्वेसन नम्बर 4 हेर्नु त वाइ प्रोग्रामर्स प्रिफर युजिङ युजर डिफाइन्ड फङ्सन, वाट इज द मेरिट एन्ड डिमेरिट युजिङ फङ्सन इन प्रोग्राम, डिफ्रेन्सिएट एक्चुअल एन्ड फर्मर प्यारामिटर युज इन द फङ्सन, 3+2+3 3+6 8 मार्क्सको सोध्यो है त।
यो चाहिँ क्वेशन नम्बर 4 भनेको तपाईलाई क्वेशन नम्बर 4 भनेको क्वेशन नम्बर 4 भनेको च्याप्टर 6 बाट सोधेको है त ठीक छ त्यस्तै गरी तल जाऊ है त राइट अ प्रोग्राम टु टेक अ लिस्ट अफ द भ्यालुज फ्रॉम युजर्स युजर इन्टु द एरे पास द लिस्ट इन्टु द फंक्शन we sort the value in ascending order display the sorted list from the main program 3 plus 5 यो पनि 8 मा सोध्यो च्याप्टर 5 भनेको त हैन क्वेशन नम्बर 5 भनेको च्याप्टर 7 बाट सोध्यो है त च्याप्टर 7 भनेको तपाईलाई एरे एन्ड स्ट्रिङ बाट सोध्यो है त ठीक छ त्यसैगरी तल जान्छु है त म तल जान्छु अब हेर्नु है त अब चाहिँ तपाईलाई क्वेशन नम्बर 6 हैन त राइट अ प्रोग्राम टु रिप्रेजेन्ट कम्प्लेक्स नम्बर बाइ स्ट्रक्चर with real and imaginary as a member take two complex members as input from user into the structure variable pass the complex number to a function which calculates sum and return it display the sum from the another function display using question number 6 भनेको तपाईलाई चाहिँ 10 मार्क सोधे question number 6 भनेको तपाईलाई question number 6 भनेको chapter 8 बाट सोधे है त chapter 8 भनेको structure बाट सोधे है त त्यस्तै गरी तपाईलाई question number 7 hun ta what is the role of the pointer in passing parameter to function by reference and give the example how two dimensional array can be accessed by a pointer 4 plus 4 yo question number 7 bhaneko question number 7 bhaneko tapailai chapter 9 bata sodhyo hai ta pointer bata sodhyo chapter 9 bhaneko tapailai 8 marks ko sodhnu parne hai ta 8 marks le sodheko cha hai ta syllabus anusar sodheko cha tesari question number 8 hun ta what do you mean by opening a data file how is this accomplish है ना explain s scan f अनि f print f f read f write functions है ना जो 1 plus 3 plus 4 marks को सोधे अनि बच्चे 4 3 8 है ना 4 3 7 एक 8 marks को सोधे question number 8 वाने को तब वाला है chapter 10 बट सोधे है ना chapter 10 वाने को data files बट सोधे ये ठीक सही था त्यसरी क्वेशन नम्बर 9 र क्वेशन नम्बर 10 भनेको तपाईलाई च्याप्टर 11 बाट सोधेको है त प्रोग्रामिङ ल्याङ्ग्वेजेस फोर्टान बाट सोधेको है त सिलेबस अनुसार 12 मार्क्स सोध्नु पर्ने यहाँ 12 मार्क्स नै सोध्छ हैन 8 2 10 2 12 है त क्वेशन नम्बर 9 भन्दा एक्सप्लेन द स्ट्रक्चर अफ द फोर्टान प्रोग्राम डिसिजन बिटवीन अरिथमेटिक एन्ड लॉजिकल इफ स्टेटमेन्ट है त राइट अ प्रोग्राम इन फोर्टान टु रीड टु मेट्रिक्स फ्रॉम युजर फाइन्ड देयर सम एन्ड डिस्प्ले द सम है त कुनै पनि दुईटा मेट्रिक्स को चाहिँ सम र त्यसलाई समलाई चाहिँ डिस्प्ले गराउन भनेको छ त्यो पनि फोर्टान ल्याङ्ग्वेज युज गरेर लेख्न भनेको छ है त ठीक छ यदि तपाईलाई मेरो भिडियो मन पर्यो भने मेरो भिडियोलाई लाइक गर्दिनु होला अहिले सम्म तपाईले मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गर्दिनु होला थ्यांक्स फर वाचिंग एन्ड होप टु मीट यु इन द नेक्स्ट भिडियो